नेकपाका अध्यक्ष द्वय ओली र दाहाल बीचको वन टू वन वार्तामा आज पनि ठोस सहमति हुन सकेन। चिनिया राजदूत होउद्वारा वरिष्ठ नेता खनालसँग भेटवार्ता। काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रण र रोकथामका लागि सरकार सक्रिय। स्वास्थ्य मन्त्रालय भन्छ प्रजातान्त्रिक मुलुकमा लट्ठी लगाउने भन्दा पनि नागरिक आफै सचेत हुन जरुरी छ। विश्वविद्यालयहरू पूर्ण रूपमा अनलाइन कक्षामा गए, विदेशी विद्यार्थीहरूलाई आफ्नो देशमा बस्न नदिने अमेरिकाको निर्णय। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल अझै अनिश्चित, तीन मुलुकले गरे आयोजक बन्ने प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पार्टीभित्रको विवाद मिलाउन लगातार छलफलमा जुटेका नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको वार्ता आज पनि निष्कर्षमा पुग्न सकेन। विषयवस्तुमा केन्द्रित भएर वार्ता अघि बढे पनि निष्कर्षमा पुग्न थप छलफल आवश्यक रहेको नेकपाले जनाएको छ। दुई अध्यक्ष बीच आज बालुवाटारमा दुई घण्टाभन्दा बढी वान टू वान वार्ता भए पनि ठोस सहमति भने हुन नसकेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार लगातार स्थगित हुँदै आएको स्थायी समिति बैठक दुई अध्यक्ष बीचको छलफलपछि भोलि बस्ने भएको छ। सहमतिका लागि भन्दै ओली र दाहाल बीच हिजो पनि डेढ घण्टा वान टू वान वार्ता भएको थियो। अस्ति आइतबार पनि दुई अध्यक्ष बीच छलफल भएको थियो। असार 10 गतेदेखि बसेको स्थायी समिति बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेपछि पार्टी फुटको सङ्घारमा पुगेको भन्दै बैठक रोकेर दुई अध्यक्ष वान टू वान वार्तामा बसेका हुन्। यसैबीच चिनिया राजदूत हो यान्छीले नेकपाका नेताहरूसँगको भेट जारी राख्नु भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई गत आइतबार भेटेकी यान्छीले आज अर्का वरिष्ठ नेता धननाथ खनालसँग करिब पौने एक घण्टा कुराकानी गर्नुभयो। काठमाडौँको बल्कोस्थित डल्लुस्थित खनाल निवासमा भएको भेटको विषयवस्तुबारे केही सार्वजनिक नगरिए पनि कुराकानी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेको स्रोतको भनाइ छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेपछि सुरु भएको नेकपाभित्रको विवादका बीच राजदूत होको यो भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। यद्यपि नेकपा विदेश विभागले भने राजदूतको सक्रियतालाई नियमित भेट मात्रै भएको बताउँदै आएको छ। वरिष्ठ नेता माधव नेपाल पार्टीको विदेश विभाग प्रमुख समेत हुनुहुन्छ। राजदूत होको यो भेटलाई कतिपयले भने नेकपाभित्रको विवाद समाधानको पहलका रूपमा समेत बुझेका छन्। असार 10 गतेदेखि जारी स्थायी समिति बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग उठेसँगै पार्टीभित्र आन्तरिक कलह उत्कर्षमा पुगेको छ। मुलुकभर कोभिड 19 भाइरस संक्रमण दर कम हुँदै गएको समय काठमाडौँ उपत्यकामा बढ्दै गएपछि नियन्त्रण गर्न भन्दै सरकार थप सक्रिय देखिएको छ। मास्क तथा भौतिक दूरी अनिवार्य गर्दै सरकारले महामारी नियन्त्रणका लागि भन्दै जारी गरिएका स्वास्थ्य मापदण्ड पालना नभए लकडाउन पुनः कडा पार्ने बताएको छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग उपत्यकामा संक्रमणको अवस्थालाई कसरी लिनुभएको छ भनेर सोधेका छौँ। संक्रमित भेटिने क्रम बढ्दो छ, तर संक्रमणको दर बढेको छैन। एक हप्ता अगाडि दिनमा 600, 700, 500, 400 जना भेटिन्थे भने अहिले 200, 300 को हाराहारीमा भेटिएको छ। संक्रमित देखिने भन्दा डिस्चार्ज भएर घर जानेको संख्या धेरै छ। त्यसो भएर संक्रमित धेरै बढेको भनेर म मान्न तयार छैन, होइन। तर काठमाडौँ जस्तो घना बस्ती भएको ठाउँमा, धेरै जनसङ्ख्या भएको ठाउँमा पोजिटिभ देखिएको छ। यसले चाहिँ संक्रमण उच्च दरमा फैलियो भने यहाँको पपुलेसन धेरै भएको कारणले गर्दा धेरै चाहिँ क्याजुअल्टी हुने सम्भावना छ। त्यसो भएर हामीले हिजोदेखि नै काठमाडौँमा मास्क नलगाइकन निस्किनेहरू, अटेरी गर्नेहरूलाई अहिले गृह मन्त्रालयले अलिक कडाई गर्ने भनेर हिजो सूचना जारी गरेका छ। काठमाडौँको समुदायमा सरेको भन्ने के आधार छ? हामीले अहिले स्याम्पलिङ गरेर टेस्ट गरिरहेका छौँ। हिजो मात्रै तिनकुने एरियाको, नक्खु एरियाको हामीले 200 बढी स्याम्पलहरू लिएर टेस्ट गऱ्यौँ। त्यसमा सबैमा नेगेटिभ आएको छ। अब कुनै कुनै ठाउँमा सरेको छ कि छैन समुदायमा भनेर हामीले 10-12 ठाउँमा चाहिँ स्याम्पलिङ गरेर हामीले जाँच गर्दैछौँ। त्यसको रिपोर्ट आइसक्दा भन्न सक्छ। यो संक्रमण विरुद्ध नि अब नियन्त्रणमा सचेतना, मास्क लगाउने भनेर तीनवटा कुराहरू, मास्क, सेनिटाइजर, एउटा भौतिक दूरी कायम गर्नुपर्छ भनेर सम्बन्धित सरकारी निकायले सूचना जारी गरेकी हो। तर यो अवस्थामा हिजो मात्रै गृह मन्त्रालयले अलिकति कडाई गर्ने भनेर समाचार बाहिरिए, यसको अर्थ संघीय मन्त्रालयहरू बीच नै समन्वय भएको देखिँदैन नि? एकदम राम्रो समन्वय छ, किनभने हामीले त्यो भनिरहेछौँ। रिइन्फोर्स गर्ने कुरा त त्यो गरिराख्नु पर्छ। हामीले त रिक्वेस्ट गरिरहेछौँ। प्रजातान्त्रिक देशमा लट्ठी लगाएर मात्रै सबै काम हुन्छ
भन्ने हुन्छ, त्यस्तो हुँदैन। जबसम्म मान्छेहरूले सहयोग गर्दैनन्, किन स्वास्थ्य त जनताको हो नि बचाउने, मर्ने त जनता हो नि, किन भोलि समस्या पर्यो भने त व्यक्तिलाई पर्ने हो नि, राज्यलाई त परेकै छ होइन, व्यक्तिलाई समस्या पर्ने हो। यदि व्यक्तिलाई समस्या पर्ने हो भने व्यक्तिले त्यो अभि किन नगर्ने, के लक्ष्य नै लगाउनु पर्ने, थुन्नु नै पर्ने, खाइ नै गर्नुपर्ने, त्यस्तो त होइन नि। सबैले बुझ्नु पर्यो नि आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि प्रिकसनमा बस्नुहोस् भनेको कुन चाहिँ गल्ती भनेको छ सरकारले। काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँ तिनवटा जिल्लालाई एउटै जिल्ला मानेको छ यो कोरोना संक्रमणको आधारमा मान्नु पर्दाखेरि, सरकारी नियमै छ कि कुनै पनि जिल्लामा 200 भन्दा बढी संक्रमित देखिएमा त्यस ठाउँमा पूर्ण रूपमा लकडाउन गरी कडाई गर्ने भन्ने कुरा छ। काठमाडौँ भ्यालीमा लकडाउन गर्ने योजना छ कि छैन सरकारको? मास्क लगायो, सोसियल डिस्टेन्स कायम गर्यो, सेनिटाइजर युज गर्यो, हात धोयो भने कोरोना बढ्दैन। भोलि मान्छेले फलो नै गरेनन्, अभे नै गरेनन्, जनस्वास्थ्यमा ठुलो असर गर्न थाल्यो भने सरकारको रणनीति परिवर्तन हुन सक्छ। यसको मतलब लकडाउन गर्न सकिने अवस्था पनि रहन सक्छ होइन? गर्नुपर्ने हुन सक्छ, गरिरहेको छ नि, विदेशतिर नै हेरिरहनु भएको छ नि तपाईँले, जहाँ पनि लकडाउन खुकुलो गरे समस्या पऱ्यो, लकडाउन गर्नु पर्यो, रोग त कन्ट्रोल गर्नु पर्यो नि। पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएका गोर्खाका एक युवकमा कोरोना संक्रमण पुष्टि भएको छ। 27 वर्षीय ती युवकको कोरोना रिपोर्ट पोजिटिभ आएको पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु शर्माले जानकारी दिनुभयो। अस्पतालमा भर्ना भए लगत्तै नमुना संकलन गरेको र परीक्षणका क्रममा कोरोना रिपोर्ट पोजिटिभ आएको हो। उपचाररत युवकको गैराती मृत्यु भएको थियो। भीमसेन थापा गाउँपालिका दुई घर भएका ती युवाले गत शनिबार झुन्डिएर आत्महत्याको प्रयास गरेका थिए। छिमेकीले देखेपछि अर्धचेत अवस्थामा उद्धार गरी स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्न लगेका थिए। त्यस पश्चात थप उपचारका लागि पाटन अस्पताल रेफर गरिएको थियो। यो सँगै कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 36 पुगेको छ। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओका लागि प्रक्रिया अघि बढाएको छ। त्यसका लागि परेका 12 आवेदनमाथिको छानबिन सुरु भएको अर्थमन्त्री संयोजकत्वको सिफारिस समितिका सदस्य गोविन्द नेपालले जानकारी दिनुभयो। बोर्डको सिइओका लागि दरखास्त दिनेहरूमा सरकारी निकायका पदीय जिम्मेवारीमा रहेका अधिकारीदेखि बैंकर, पूर्व प्रशासक तथा चार्टर अकाउन्टेन्ट समेत रहेका छन्। राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील केवाली, राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट, विद्युत नियमन आयोगका पूर्व सदस्य रामकृष्ण खतिवडा, पर्यटन बोर्डका पूर्व सिइओ दीपकराज जोशी पनि लगानी बोर्डको सिइओको प्रतिस्पर्धामा छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा संयोजकत्वको तीन सदस्यीय सिफारिस समितिले तीनजनाको नाम छनौट गरी मन्त्री परिषदमा पेश गर्नेछ। सोही आधारमा सरकारले नयाँ नियुक्ति गर्नेछ। यसअघिका सिइओ महाप्रसाद अधिकारी राष्ट्र बैंकको गभर्नर नियुक्त भएपछि बोर्डको प्रमुख पद खाली छ। बोर्डको नयाँ कार्यकारी प्रमुखका लागि शैक्षिक योग्यता, अनुभव र लगानीका अन्तर्राष्ट्रिय जगतसँग समन्वय गर्न सक्ने हैसियत मापन गरिने सिफारिस समितिका सदस्य नेपालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले आज पनि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। यसअघि हिजो पनि मुलुकभर खटिएका स्वास्थ्य स्वयंसेविकाहरूले बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाएका थिए। यसअघि गत वैशाख 6 र 7 गतेका लागि तय गरिएको भिटामिन ए खुवाउने कार्यक्रम लकडाउनका कारण स्थगित भएपछि हिजो र आजका लागि सञ्चालन गरिएको हो। यो अवधिमा सरकारले 30 लाख हाराहारीमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य लिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै 6 महिनादेखि 23 महिनाका बालबालिकालाई पोषण तत्त्वले बनेको बालभिटा पनि वितरण गरिएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा देशभरका 52,000 स्वास्थ्य स्वयंसेविका खटिएका छन्। साउदी अरब र मलेसियाबाट आज बिहान 554 जना नेपाली स्वदेश फर्किएका छन्। बिहान नेपाल एयरलाइन्सको जहाजमा साउदी अरबको रियादबाट 252 र कुवेतबाट 148 जना काठमाडौँ आएका हुन्। उद्धार जहाजमा साउदी अरबको दमामबाट 154 जना हिमालयन एयरलाइन्समा स्वदेश फर्किएका छन्। विदेशबाट उद्धार गरी ल्याइएकाहरूबाट समुदायमा COVID-19 सर्न सक्ने भन्दै सबै सम्बन्धित जिल्लाका स्थानीय तहलाई सचेत गराइएको छ। आज नै कुवेत, आबुधाबीबाट पनि काठमाडौँका लागि उद्धार उडान हुनेछ। सुनको मूल्य प्रतितोला 700 रुपियाँले बढेको छ। छापावल सुन आज 90,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बजार खुलेपछि गत असार 17 गते सुनको मूल्य हालसम्मकै उच्च 91,700 रुपियाँमा पुगेको थियो। चाँदीको मूल्य पनि 10 रुपियाँले बढेर 950 रुपियाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग. अमेरिकामा विश्वविद्यालयहरूले पूर्ण रूपमा अनलाइन कक्षा सञ्चालन गरेको खण्डमा विदेशी विद्यार्थीलाई अमेरिकाले बस्न अनुमति नदिने भएको छ. अनलाइन कक्षा लिने विद्यार्थीले सो नियम पालना नगरे रिपोर्ट गरिने अमेरिकाको आप्रवासी तथा भन्सार केन्द्रले जनाएको छ. कोरोना भाइरस संक्रमणका कारण अमेरिकाका कैयौं विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्. नयाँ नियमका कारण कति विद्यार्थी प्रभावित हुन्छन् भन्ने यकिन हुन सकेको छैन. पढ्नका लागि हजारौं विद्यार्थी अमेरिका विदेशी विद्यार्थी अमेरिका जाने गरेका छन्. ती विद्यार्थी अमेरिकी विश्वविद्यालयका लागि आमदानीको ठूलो स्रोत हुन्. विश्वविख्यात हावर्ड विश्वविद्यालयले आफ्ना अर्का शैक्षिक सत्रका लागि सबै पाठ्यक्रम अनलाइनबाटै हुने सूचना जारी गरिसकेको छ. अनलाइन कक्षाको साटो कक्षामै उपस्थित हुने कोर्समा भर्ना लिएका विद्यार्थी बाहेकलाई अमेरिका सरकारले उनीहरूकै मुलुक फर्काउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ. कोरोना संक्रमण लगभग नियन्त्रण उन्मुख भनिएको दक्षिण कोरियामा पछिल्लो समय संक्रमित बढ्न थालेका छन्. पछिल्लो 24 घण्टामा त्यहाँ 44 जना संक्रमित थपिएको सिन्हुवाले जनाएको छ. यो सँगै त्यहाँका संक्रमितको संख्या 13,181 जना पुगेको छ. पछिल्लो हप्ता हरेक दिन कम्तीमा पनि 50 जना संक्रमित थपिएका छन्. उनीहरूमध्ये अधिकांश विदेशबाट आएका व्यक्तिमा पाइएको पनि समाचारमा जनाइएको छ. संक्रमणबाट सोमबार 1 जनाको मृत्यु भएको थियो. यो समेत गरी त्यहाँ सो संक्रमणबाट ज्यान जानेको संख्या 285 पुगेको छ. अब खेल प्रसंग. इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल अझै अनिश्चित छ. कोरोना महामारीका कारण गत वैशाखमै अनिश्चितकालका लागि स्थगित भएको प्रतियोगिता कहिले हुन्छ भन्ने बारे केही टुङ्गो छैन. तर यसका बावजुद आयोजक भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईलाई आइपिएल गर्न 3 देशले प्रस्ताव गरेका छन्. पछिल्लो पटक आयोजक बन्नका लागि संयुक्त अरब इमिरेट्स यूएई र न्यूजील्याण्डले प्रस्ताव गरेका हुन्. यसअघि श्रीलंका क्रिकेट बोर्डले आफ्नो भूमिमा आइपिएल गर्न प्रस्ताव गरेको थियो. न्यूजील्याण्ड कोरोना मुक्त मुलुक हो. त्यहाँ 1,533 जनामा कोरोना संक्रमण देखिँदा 22 जनाको मृत्यु भएको छ. श्रीलंकामा हालसम्म 2,076 जनामा कोरोना संक्रमित देखिँदा 11 जनाको मृत्यु भएको छ. युएईमा 51,000 बढी कोरोना संक्रमित देखिसकेका छन्. यसअघि सन् 2009 पनि आइपिएल दक्षिण अफ्रिकामा भएको थियो. सन् 2014 भने केही खेल युएईमा भएका थिए. भारत कोरोना प्रभावित विश्वकै तेस्रो मुलुकमा पर्दछ. त्यसैले यस वर्ष आइपिएल देश बाहिर हुने सम्भावना धेरै छ. आइपिएल 2020 लागि बीसीसीआईले तयारी थालिसकेको छ. छिमेकी मुलुक श्रीलंका पहिलो रोजाइमा पर्न सक्ने अनुमान गरिएको छ. यस वर्ष अस्ट्रेलियामा टी20 विश्वकप नभएमा सोही समयमा आइपिएल गर्ने बीसीसीआईको योजना छ. प्रतियोगिता हुन नसके बीसीसीआईलाई 5,000 करोड रुपियाँ घाटा लाग्नेछ. जानल अलीका मुख्य प्रसंग पुनः एकपटक. नेकपाका अध्यक्ष द्वय ओली र दाहाल बीचको 1-to-1 वार्तामा आज पनि ठोस सहमति हुन सकेन. चिनिया राजदूत हौद्वारा वरिष्ठ नेता खनालसँग भेटवार्ता. काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रण तथा रोकथामका लागि सरकार सक्रिय. स्वास्थ्य मन्त्रालय भन्छ प्रजातान्त्रिक मुलुकमा लट्ठी लगाउने भन्दा पनि नागरिक आफै सचेत हुन जरुरी छ. विश्वविद्यालयहरू पूर्ण रूपमा अनलाइन कक्षामा गए विदेशी विद्यार्थीलाई आफ्नो देशमा बस्न नदिने अमेरिकाको निर्णय. र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल अझै अनिश्चित. 3 मुलुकले गरे आयोजक बन्ने प्रस्ताव. हवस् त साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ. अपराह 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ. तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्. नमस्कार.